PCL नर्सिङ को हामी इन्ट्रान्स प्रिपरेसन क्लासमा छौँ र यसमा चाहिँ आज चाहिँ हामी केमिस्ट्री पोर्सन्सबाट क्वेशन्सहरू हेर्छौँ। केमिस्ट्री पोर्सन्सबाट क्वेशन्सहरू हेर्छौँ। ल तिमीहरू केही बुझेन भने सोध्नु, म केही इम्पोर्टेन्ट पोइन्ट्सहरू लेखाइरहेको छु, सिधै क्वेशन्समा सोधिदिन सक्छ। र 10 क्लासको बुक चाहिँ त्यो एकदमै पानी बनाएर बस है। 10 क्लासको किताब जुन छ तिमीहरूसँग जे किताब छ त्यसलाई पानी बनाएर बस। म्याक्सिमम क्वेशन्सहरू त्यहाँबाट आउँछ। अलिक गाह्रो गाह्रो क्वेशन्सहरू 11 को पोर्सन्सबाट पनि दिन सक्छ। ल ठिक छ, अब म केही कुराहरू लेखाउँछु, इम्पोर्टेन्ट पोइन्ट्सहरू त्यो लेख अनि क्वेशन्सहरू गरौँला। ल इलेक्ट्रोन, इलेक्ट्रोन कसले डिस्कभर्ड गराएको थियो? ल भन, हु डिस्कभर्ड इलेक्ट्रोन? इलेक्ट्रोन। व्हाट डु यु मिन बाइ इलेक्ट्रोन? इलेक्ट्रोन भनेको के हो? कुनै पनि एटमको भित्र अब एलिमेन्टको स्मलेस्ट पार्टिकललाई हामी एटम भन्छौँ। एटम भित्र के हुन्छ? न्युक्लियस हुन्छ र न्युक्लियसको वरिपरि के हुन्छ त? सेल हुन्छ। न्युक्लियसको वरिपरि सेल हुन्छ। यो चाहिँ एटम हो। सो एटम भित्र 3 वटा फन्डामेन्टल पार्टिकल हुन्छ र यो सेलको बाहिर इलेक्ट्रोन यसरी रिभल्भ गरिरहेको हुन्छ। इलेक्ट्रोन रिभल्भ गरिरहेको छ र यो न्युक्लियस भित्र को हुन्छ त? प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ, हैन? न्युक्लियस भित्र प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। यो चाहिँ हाम्रो न्युक्लियस भयो। यो चाहिँ हाम्रो न्युक्लियस भयो। न्युक्लियस भित्र प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ र सेलको बाहिर इलेक्ट्रोन रिभल्भ भइरहेछ। यो चाहिँ हाम्रो इलेक्ट्रोन भयो। सो यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन जुन छ यो तीनटैलाई हामी फन्डामेन्टल पार्टिकल्स भन्छौँ। सो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तीनटैलाई हामी फन्डामेन्टल पार्टिकल्स, फन्डामेन्टल पार्टिकल्स। सो फन्डामेन्टल पार्टिकल्समा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। इलेक्ट्रोनको माथि मैले माइनस साइन लेखेँ किनभने इलेक्ट्रोनको साइन मैले माथि माइनस साइन लेखेँ किन यसको चार्ज चाहिँ के हुन्छ त? माइनस हुन्छ। र प्रोटोनको माथि मैले पी ले डिनोट गरेँ, चार्ज चाहिँ प्लस लेखेँ र न्युट्रोन चार्जलेस भएको कारणले गर्दाखेरि यसको माथि मैले यो 0 लेखेँ। यो क्लियर छ यति? हजुर सर। ल सर म सम्झेन। हजुर सम्झेन सर। ए तिमी बुझेनौ? यसमा बुझ्नु पर्ने केही कुरा नै छैन, एकदमै सजिलो कुरा। यहाँ एटमको भित्र के हुन्छ? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ। कुनै पनि एटम, कुनै पनि एलिमेन्टको एटम भित्र हाइड्रोजनको पनि एटम हुन्छ, सोडियमको पनि एटम हुन्छ, म्याग्नेसियमको पनि एटम हुन्छ। जति पनि एलिमेन्ट छन् सबैको एटम हुन्छ। स्मलेस्ट पार्टिकललाई हामी एटम भन्छौँ। एटम इज द स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट। यो डेफिनेसन पढाएको छ। सो यही मैले एटमको यहाँ डायग्राम बनाएँ, सिम्पल डायग्राम। एटमको सेन्टरमा कुन कुन पार्टिकल हुन्छ? प्रोटोन र न्युट्रोन हुन्छ र यो प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली हामी न्युक्लियन्स पनि भन्छौँ। न्युक्लियन्स, न्युक्लियन्स। यो प्रोटोन र यो न्युट्रोनलाई कलेक्टिभली हामी न्युट्रोन्स भन्छौँ। प्रोटोन एन्ड न्युट्रोनलाई कलेक्टिभली हामी न्युक्लियन्स, NUCLEONS, न्युक्लियन्स पनि भन्छौँ। सो यहाँ हेर, र यो बिचको पार्टलाई न्युक्लियस भनिन्छ। न्युक्लियस भित्र हुन्छ प्रोटोन र न्युट्रोन। प्रोटोनको चार्ज हुन्छ पोजिटिभ, त्यसैले मैले P+ ले डिनोट गरेँ। न्युट्रोनको चार्ज लेस भएको, चार्जलेस पार्टिकल भएको कारणले गर्दाखेरि यसको चार्ज हुन्छ 0, त्यसैले N0 बाट मैले रिप्रेजेन्ट गरेँ र इलेक्ट्रोनको चार्ज नेगेटिभ भएको कारणले गर्दाखेरि E को पावर माइनस ले मैले डिनोट गरेँ। र इलेक्ट्रोन चाहिँ यो अर्बिटमा, सेलमा, यो चाहिँ अर्बिट भयो, एनर्जी लेभल भयो। यसमा चाहिँ अर्बिट भन अथवा यसलाई एनर्जी लेभल पनि भन्छ, सेल पनि भन्छ। सो यो अर्बिटमा इलेक्ट्रोन रिभल्भ गर्छ। प्रोटोन र न्युट्रोन सेन्टरमा हुन्छ। सेन्टरलाई हामी न्युक्लियस भन्छौँ र प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली न्युक्लियन्स भनिन्छ। यतिमा के बुझेनौ? कहाँ समस्या छ सोध। बुझेँ सर, बुझेँ। यो मैले अलिकति चर्चा गरेँ। यो
सब फंडामेंटल पार्टिकल्स भन्छ, इलेक्ट्रोन प्रोटोन अथवा सब एटॉमिक पार्टिकल्स पनि भन्छ, सब फंडामेंटल पार्टिकल्स अथवा सब एटॉमिक पार्टिकल्स दुईटा नाम छ, और सब एटॉमिक पार्टिकल्स, सब एटॉमिक पार्टिकल्स पनि भन्छ, सब एटॉमिक पार्टिकल्स। अब यही इलेक्ट्रोनको बारेमा कुन साइन्टिस्टले इलेक्ट्रोनलाई डिस्कभर गराएको थियो त? इलेक्ट्रोनको बारेमा कुन साइन्टिस्टले यसलाई डिस्कभर गराएको थियो? सो जे थम्सन नामको साइन्टिस्टले इलेक्ट्रोनलाई डिस्कभर गर्नु भएको थियो। सो लेख, जे थम्सन, जे थम्सन डिस्कभर्ड इलेक्ट्रोन। र इलेक्ट्रोनको मास कति हुन्छ? एनीबडी? छोजिन ज्यूलाई थाहा छ मास अफ इलेक्ट्रोन? हजुर सर, मास अफ इलेक्ट्रोन हजुर, मास अफ इलेक्ट्रोन 1.674 सर। ल मासको मास अफ इलेक्ट्रोन हुन्छ 9.1 into 10 to the power minus 13 kg सर। -13 हैन, 31 केजी। 31 kg सर, 9.1 into 10 to the power minus 31 kg। भेरी गुड छोजिन्ज्यू। ल चार्ज अफ इलेक्ट्रोन गुड्डीजीले भन्नुस् त, गाउँबाटै भनिदिनुस् चार्ज अफ इलेक्ट्रोन। ल चार्ज अफ इलेक्ट्रोन, ल पूर्णिमाजीले भन्नुस् इलेक्ट्रोनको चार्ज कति हुन्छ? पूर्णिमा जी, हेलो पूर्णिमा, चार्ज अफ इलेक्ट्रोन भन्नुस् त कति हुन्छ? 1.6 into 10 to the power minus 19 हुन्छ कि? भेरी गुड भेरी गुड भेरी गुड। 1.6 into 10 to the power minus 19। र यो यसको नेचर हुन्छ नेगेटिभ, त्यसैले अगाडि चाहिँ कहिलेकाहीँ माइनस साइन लेखा हुन्छ है, कन्फ्युज नहुनु। चार्जको म्याग्निट्युड हुन्छ यति 1.6 into 10 to the power minus 19 कलम, यो चार्जको म्याग्निट्युड हो। र यो चार्जको नेचर हुन्छ कस्तो खालको त? नेगेटिभ खालको। चार्ज दुई खालको हुन्छ, एउटा पोजिटिभ नेचरको हुन्छ, अर्को नेगेटिभ नेचरको हुन्छ। र यदि कसैले प्रोटोनको चार्ज सोध्यो भने प्रोटोनको चार्ज पनि यति नै हुन्छ, यो टिप है, चार्ज अफ प्रोटोन, प्रोटोनको चार्ज पनि यति नै हुन्छ, कति? 1.6 into 10 to the power minus 19 कलम नै हुन्छ, तर यसको नेचर हुन्छ पोजिटिभ, यो पोजिटिभ नेचरको हुन्छ, म्याग्निट्युड चाहिँ सेम हुन्छ। ठीक छ। र इलेक्ट्रोनको हामी कुरा गर्दै थियौं, सो इलेक्ट्रोनको यो पुरै चर्चा हामी इलेक्ट्रोन माथि गर्दै छौं। इलेक्ट्रोनको मास भयो, इलेक्ट्रोनको चार्ज भयो, अनि जे थम्सनले इलेक्ट्रोनलाई डिस्कभर गराएको थियो। र इलेक्ट्रोन चाहिँ एउटा नेगेटिभ चार्ज पार्टिकल हो जुन चाहिँ न्यूक्लियसको बाहिर हुन्छ हैन, अर्बिटमा घुमेर बस्छ। सो यो पनि लेख, इलेक्ट्रोन इज, यो इलेक्ट्रोनको बारेमा सबै कहानी हो। इलेक्ट्रोन इज नेगेटिभ चार्ज्ड पार्टिकल which lies outside the, एउटा कुरा सोध्छु तपाईहरुलाई, यो साइन्स पढ्दाखेरि अचम्म लाग्दैन कुनै कुनै बेला? म हजुरहरुको उमेरमा हुँदा मलाई एकदमै अचम्म लाग्थ्यो, म एकदमै कुराहरु सोच्थे। सरहरुले जब पढाउनुहुन्थ्यो यो इलेक्ट्रोन प्रोटोन, अब जुन कुरालाई आँखाले देख्न सकिदैन, फिल गर्न सकिदैन, त्यस्तो कुराको बारेमा पढ्नु पर्या छ, त्यसको मास, त्यसको चार्ज, त्यसको बिहेभियरहरु। अनि यी कुराहरु माथि म आफ्नो बेला अब आफ्नै मनमा सोच्थे, विश्वास गर्न नि गाह्रो हुन्थ्यो, एकचोटी सोच्थे, हराउँथे यी कुराहरुमा। हजुरहरुलाई चाहिँ के हुन्छ? केही फरक पर्दैन कि सोच्नुहुन्छ यी कुराहरु? सोच्छम सर। अचम्म लाग्दैन? सर सोच्छम सर।
यति धेरै फर्मुला कसरी निकाल्यो होला भने जस इन्ट्रेस्टिङ चाहिँ लाग्छ धेरै इन्ट्रेस्टिङ कुराहरू हो यिनीहरू पछि यसमा हायर स्टडीहरू गर्नुभयो भने यो इलेक्ट्रोन प्रोटोन मात्रै इलेक्ट्रोन प्रोटोन न्यूट्रोनै हुँदैन अब सोच्नु न यो एटमलाई त हामी आँखाले हेर्दैनौँ एटमको पनि यो सब एटमिक पार्टिकल्स हो एटम्स भन्दा पनि धेरै कम हुन्छ यसको डायमिटर धेरै कम हुन्छ यसको साइज पछि हायर क्लासमा अब हजुरहरू त अब नर्सिङ फिल्डतिर गइसकेपछि त्यति फिजिक्स त पढ्नु पर्दैन तर इन्ट्रेस्टिङ हुन्छ पढ्न सक्नुहुन्छ पछि नलेजको लागि पनि इन्ट्रेस्टिङ सर हाम्रो पीसीएल को खोल्दैन कि के हो नि खुल्छ अब सबै एक्जाम हुन लागेको छ खुल्न बित्तिकै हामी इन्फर्म गर्छौँ र तिमीहरू पनि यसो ट्युन्ड भएर बस पढेर बस खुल्न बित्तिकै त्यस्तो कुनै खासै गाह्रो हुँदैन एक्जामहरू यो 11-12 एक्जामहरू पनि भइरहेछ त्यस्तो कुनै खासै गाह्रो क्वेसन्स छैन सजिलै आउँछ तिमीहरू डराउनु पर्दैन तिमीहरू खालि यो 10 क्लासको जुन साइन्स बुक छ नि त्यसलाई चाहिँ मजाले पानी बनाएर बस र म जति पढाइरहेको छु जुन मेटेरियलहरू दिइरहेको छु त्यति हेर मोर देन इनफ सो यति हामी अहिले इलेक्ट्रोनको बारेमा पढ्यौँ अब चाहिँ प्रोटोनको बारेमा पढ्छौँ प्रोटोन PROTON प्रोटोन यसलाई हामी डिनोट गर्छौँ P+ ले प्रोटोनलाई डिनोट गर्छौँ हामी P+ ले प्रोटोनलाई डिनोट गर्छौँ हामी P+ ले सो यसको बारेमा अब हामी पढौँ कुन साइन्टिस्टले प्रोटोनलाई डिस्कभर गराएको थियो थाहा छ गोल्डस्टेन यस गोल्डस्टेन नामको साइन्टिस्टले प्रोटोनलाई डिस्कभर गर्नुभयो सो गोल्डस्टेन डिस्कभर्ड प्रोटोन डिस्कभर्ड प्रोटोन उहाँले चाहिँ प्रोटोन डिस्कभर गर्नुभयो यो सोध्न सक्छ यो साइन्टिस्टको नाम चाहिँ इम्पोर्टेन्ट हुन्छ है साइन्टिस्टको नाम चाहिँ इम्पोर्टेन्ट हुन्छ कुन साइन्टिस्टले के गर्यो सोधिन सक्छ मास अफ प्रोटोन प्रोटोनको मास यसलाई MP लेख्न सक्नुहुन्छ मास अफ प्रोटोन 1.67 into 10 to the power minus 27 kg 27 kg very good र यो जुन क्वान्टिटी मैले यहाँ लेखेँ यो चाहिँ 1 AMU को पनि फर्मुला हो सो यदि कुनै ठाउँमा 1 AMU यदि लेख्या छ 1 AMU को फुल फर्म चाहिँ हजुर भन सर मलाई एक्चुअली फर्स्ट देखि देखाइदिनु न है मेरो लाइन गयो त्यही भएर ल हेर म स्क्रिनशट गर्छु ल स्क्रिनशट गर सर मेरोमा लाइट गएको थियो स्क्रिनशट गर्न दिनु न ल गर एकचोटि बुझाइदिनु न थोरै पनि ल म बुझाइदिन्छु सुन अब हामी एटम भित्र तीनवटा फन्डामेन्टल पार्टिकल्स हुन्छ इलेक्ट्रोन प्रोटोन न्यूट्रोन उनीहरूको बारेमा आज हामी पढ्दै छौं त्यसको एटमिक मासहरू थुप्रै कुराहरू आज हामी हेर्छौं त्यो सम्बन्धी अब इलेक्ट्रोन चाहिँ कहाँ हुन्छ त एटमको वरिपरि एउटा न्यूक्लियसमा घुमिरहेको हुन्छ इलेक्ट्रोन चाहिँ एटमको वरिपरि यो हेर यो न्यूक्लियसमा घुम्छ अनि प्रोटोन र न्यूट्रोन कहाँ हुन्छ त सेन्टरमा हुन्छ प्रोटोन र न्यूट्रोन सेन्टरमा हुन्छ र प्रोटोन र न्यूट्रोनलाई कलेक्टिभली हामी न्यूक्लियन्स भन्छौं प्रोटोन र न्यूट्रोनलाई कलेक्टिभली हामी न्यूक्लियन्स भन्छौं र यो सब एटमिक पार्टिकल्स इलेक्ट्रोन प्रोटोन न्यूट्रोन इलेक्ट्रोनको चार्ज नेगेटिभ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी e को पावर माइनस ले डिनोट गर्छौं प्रोटोनको चार्ज पोजिटिभ भएको कारणले गर्दाखेरि यसलाई P+ ले डिनोट गर्छौं न्यूट्रोन चार्जलेस भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी n को माथि 0 लेखेर 0 मतलब चार्जलेस त्यो डिनोट गर्छौं अनि जे थम्सन नामको साइन्टिस्टले चाहिँ यो यसलाई चाहिँ डिस्कभर गर्नु भएको थियो यो पछि 12 क्लासमा नि पढ्नु पर्ने हुन्छ जे थम्सन एक्सपेरिमेन्ट यो साइन्स स्ट्रिमतिर जानुभयो भने पढ्नु पर्ने हुन्छ अनि मास अफ इलेक्ट्रोनको मास हुन्छ 9.1 into 10 to the power minus 31 kg यी कुराहरू चाहिँ याद गर्नु लर्न बाइ हार्ट गर्नु अनि इलेक्ट्रोनको चार्ज हुन्छ 1.6 into 10 to the power minus 19 कलम र यो चार्जको नेचर हुन्छ नेगेटिभ
प्रोटोनको चार्ज हुन्छ त्यति नै चार्ज हुन्छ तर चार्जको नेचर हुन्छ पोजिटिभ त्यति नै चार्ज हुन्छ तर चार्जको नेचर हुन्छ पोजिटिभ त्यति नै चार्ज हुन्छ तर चार्जको नेचर हुन्छ पोजिटिभ अनि इलेक्ट्रोन चार्ज पार्टिकल हो अनि यो चाहिँ न्यूक्लियसको बाहिर घुम्छ अब हामी प्रोटोनको बारेमा पढ्दै थियौँ गोल्डस्टेन नामको साइन्टिस्टले प्रोटोन डिस्कभर गर्नुभयो र मास अफ प्रोटोन हुन्छ 1.67 into 10 to the power minus 27 kg मैले यति पढाएको अहिलेसम्म क्लियर भयो यस सर क्लियर भयो ल अब 1 AMU को भ्यालु पनि यति नै हुन्छ 1.67 into 10 to the power minus 27 kg यति नै हुन्छ र 1 AMU को फुल फर्म के हो AMU भनेको एटोमिक मास युनिट एटोमिक मास युनिट एकदमै स्मल पार्टिकलहरूलाई यदि नाप्नु पर्यो भने एकदमै स्मल सानसाना पार्टिकल्सहरूलाई नाप्नु पर्यो भने इलेक्ट्रोन प्रोटोन उनीहरूको युनिटलाई चाहिँ हामी AMU मा नाप्छौँ किनकि एकदमै सानो एकदमै कम मास भएको कारणले गर्दाखेरि AMU मा नाप्छौँ र प्रोटोन पोजिटिभली चार्ज पार्टिकल हो यो पुरै चर्चा हामी प्रोटोनको बारेमा गर्दैछौँ र प्रोटोन एउटा पोजिटिभली चार्ज पार्टिकल हो जुन चाहिँ कहाँ हुन्छ त न्यूक्लियस भित्र हुन्छ सो इट इज पोजिटिभली चार्ज्ड पार्टिकल it is positively charged particle positively charged particle means योसँग पोजिटिभ चार्ज हुन्छ positively charged particle which lies inside the nucleus भित्र हुन्छ inside the nucleus पोजिटिभ चार्ज पार्टिकल हो इनसाइड द न्यूक्लियस हुन्छ यति चाहिँ प्रोटोनको बारेमा थियो अब अलिकति न्यूट्रोनको बारेमा पनि हेरिहालौं न्यूट्रोनको बारेमा नि हेरौं सो हु डिस्कभर्ड न्यूट्रोन थाहा छ सर च्याडविक भेरी गुड च्याडविकले न्यूट्रोन डिस्कभर गर्नुभयो त्यसको चार्ज हुँदैन सर च्याडविक डिस्कभर्ड न्यूट्रोन र न्यूट्रोनको चार्ज कति हुन्छ सर हुँदैन हो चार्ज हुँदैन चार्जलेस पार्टिकल भएको कारणले गर्दाखेरि यसको चार्ज हुन्छ 0 सो चार्ज अफ न्यूट्रोन हुन्छ 0 बिकज इट इज अ चार्जलेस पार्टिकल चार्ज अफ न्यूट्रोन भयो 0 अनि यसको मास कति हुन्छ लगभग प्रोटोनको मास कै जति हैन 68 हो मास यो कसैको माइक चाहिँ अफ गर्नु यो मास चाहिँ यसको ठ्याक्कै प्रोटोनकै मास जति याद गर्दा हुन्छ ठिक्क हुन्छ मास अफ प्रोटोन सँगसँगै अलिकति फरक हुन्छ डेसिमल पछि त्यो डिजिट हुन्छ होला सर हैन हजुर सो मास अफ प्रोटोन जति नै याद गर्दा हुन्छ 1.68 अथवा यति नै हो डाटा मास अफ प्रोटोन पनि यति नै थियो यसको पनि यति नै हुन्छ एप्रोक्स हुन्छ एक्ज्याक्ट त हुँदैन तर एप्रोक्स भ्यालु हो यो एप्रोक्सली यति युज गर्न पाइन्छ 0.8% हुने हो भेरी स्मल डिफरेन्स हो 0.8% यो मास अफ न्यूट्रोन चाहिँ प्रोटोनको मास भन्दा बढी हुन्छ जुन चाहिँ एकदमै स्मल डिफरेन्स हो त्यसैले हामी दुईटैको मासलाई चाहिँ इक्वल्स टु 1 AMU चाहिँ मान्छौं कि यो यति डाटा भनेको 1 AMU हो कि हैन AMU त्यसैले कुनै कुनै किताबमा तिमीले यो पनि लेखेको त्यहाँ पाउँछौ कि मास अफ प्रोटोन अथवा मास अफ न्यूट्रोन इक्वल्स टु 1 AMU यसरी लेखा हुन्छ सो बुक अनुसार कन्फ्युज नहुनु मास अफ न्यूट्रोन चाहिँ हजुर भन नेट स्लो भएर तपाईले पढाको के
सुने नै छैन मेरो यो रेकर्ड आज दिनु न ठीक छ यो हामी अपलोड गरिदिन्छौँ आज अपलोड हुन्छ हाम्रो साइटमा अनि त्यहाँबाट हेर्न सक्नुहुन्छ यो रिकर्डेड छ यो अपलोड हुन्छ तपाईले बोलेको केही सुन्नु यो मेरो आवाज यो मलाई छोडिदिनु तपाईको आइडीबाट पठाइदिनु न ठीक छ म पठाइदिन्छु म तपाईलाई पठाइदिन्छु यो अरूसँग पनि यहाँ डिस्टर्बेन्स भइरहेछ सिस्माज्यूले भन्नुहोस् त यो सुनिराख्नु भएको छ क्लियरली मलाई कि उता पनि डिस्टर्बेन्स छ होइन सर सुनिरहेको ए सुषमाज्यूको नेट चाहिँ स्लो भएर हुन सक्छ है किनकि अरू ठाउँमा चाहिँ ठिक छ पूजा श्रेष्ठ भन्नु त आवाज मेरो क्लियर गइरहेछ सर आइरहेछ ए ल यो सुषमा हामी यो रिकर्डिङ चाहिँ प्रोभाइड गरिदिन्छौँ यो पछि अपलोड हुन्छ र हामी लिङ्क पठाइदिन्छौँ अनि हेर्दा हुन्छ है डोन्ट वरी अबाउट द्याट ल अब केही नोटहरू लेखाइदिन्छु नोटहरू लेख mass of neutron is 0.8% more than proton the mass of proton यति याद गर्ने जुन चाहिँ एकदमै थोरै डिफरेन्स हो त्यसैले हामी यिनीहरूको मासलाई न्युमेरिकल गर्ने बेला यदि याद छैन भने एप्रोक्स इक्वली लिएर हामी काम गर्न सक्छौँ ठीक छ र अर्को पनि एउटा रेशियो याद गर्न सक्छौ मास अफ प्रोटोन डिवाइड बाइ मास अफ इलेक्ट्रोन यदि गर्यो भने यो भ्यालु लगभग 1837 आउँछ therefore यहाँबाट यो नि याद गर्न सक्छौ मास अफ प्रोटोन चाहिँ 1837 टाइम्स मास अफ इलेक्ट्रोन हुन्छ यो पनि याद गर्न सकिन्छ र न्युक्लियन्स भनेको अघि मैले के भनेको थिएँ प्रोटोन्स र न्युट्रोन्सलाई कलेक्टिभली हामी न्युक्लियन्स भन्छौँ प्रोटोन र न्युट्रोनलाई सो न्युक्लियन्स कतिवटा छ यदि सोध्यो भने न्युक्लियन्स भनेको नम्बर अफ प्रोटोन प्लस न्युट्रोन न्युक्लियस भित्र जुन जुन पार्टिकल हुन्छ न्युक्लियस भित्र प्रोटोन र न्युट्रोन हुन्छ त्यसैले न्युक्लियन्स NUCLEONS न्युक्लियन्स भनेको नम्बर अफ प्रोटोन प्लस न्युट्रोन नम्बर अफ प्रोटोन प्लस न्युट्रोन प्रोटोन र न्युट्रोनको संख्यालाई हामी न्युक्लियन्स भन्छौँ कलेक्टिभली र यो न्युक्लियन्स चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त इनसाइड द न्युक्लियस यो न्युक्लियन्स कहाँ हुन्छ इनसाइड द न्युक्लियस अफ एन एटम इनसाइड द न्युक्लियस of an atom ल अब हामी पढ्छौं एटोमिक वेट के हो एटोमिक वेट ल पूर्णिमा जीले भन्नु sum of proton and neutron yes sum of protons and neutrons हैन sum of masses of protons and neutrons को masses को sum atomic weight हजुर मास हुन्छ सर एटोमिक नम्बरको चाहिँ नम्बर अफ प्रोटोन एन्ड नम्बर अफ न्युट्रोन हुन्छ हो so atomic weight it is the weight of atom एउटा एटम को weight हो weight of atom that is sum of masses of proton and neutron sum of masses of proton and neutron सानो n ले डिनोट गर्न सकिन्छ sum of masses of protons and neutron
अब जस्तै यो एटोमिक वेट याद गर्ने ट्रिक तिमीहरूलाई मालुम छ 20 वटा एलिमेन्ट सम्मको एटोमिक वेट चाहिँ याद गर्नुपर्छ है क्याल्सियमको एटोमिक वेट कति हुन्छ यहाँ लेख्ने तरिका यदि क्याल्सियमको एटोमिक वेट हुन्छ 40 तर लेख्ने तरिका यस्तो हुन्छ यहाँ हेर मैले क्याल्सियम यदि लेखे भने तलतिर म लेख्छु यसको एटोमिक नम्बर र माथितिर म लेख्छु यसको एटोमिक मास है यो लेख्ने तरिका र यो सीए भनेको के भयो क्याल्सियम भयो यसले एउटा एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ हैन यो माथि जुन लेखिन्छ यो लेखिन्छ एटोमिक मास र तल चाहिँ के लेखिन्छ त एटोमिक नम्बर सो क्याल्सियममा नम्बर अफ प्रोटोन्स एन्ड नम्बर अफ न्यूट्रन्स कति कति हुन्छ 20 हुन्छ त्यसैले दुईटैलाई जोड्यो भने यसको एटोमिक मास अथवा एटोमिक वेट चाहिँ 40 AMU यो जुन माथि जुन 40 डाटा छ यो मास चाहिँ AMU मा छ एटोमिक मास युनिट मा छ र 20 भयो एटोमिक नम्बर क्लियर भयो यसरी हामी जोड्न सक्छौं त्यस्तै हाइड्रोजनको हेलियमको लिथियमको बेरिलियमको बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम म्याग्नेशियम अल्मुनियम सिलिकन गर्दै कम्तिमा 20 सम्म जुन एलिमेन्ट छ त्यसको एटोमिक मास र एटोमिक नम्बर सिरियली याद हुनु पर्यो होमवर्क चाहिँ के भयो होमवर्क अहिले म अरु याद गर्ने ट्रिकहरु नि भन्छु तर 1 देखि 20 सम्म एलिमेन्टको एटोमिक मास र एटोमिक नम्बर कन्ठ हुनु पर्यो जस्तै मैले आर्गन भने ल पूजा जी भन्नु त आर्गनको एटोमिक नम्बर कति पूजा म्याडम भन्नुस् ल Sir, I think 18. 18 very good yes you are right पूजा ल सोडियम ज्यूले भन्नुस् त सोडियमको एटोमिक नम्बर कति सर सोडियमको सर 11 plus 2 सर 32 हैन यो म एटोमिक नम्बर सोध्दै छु एटोमिक मास सोध्या छैन सर 11 भेरी गुड ल अब हामी जान्छौं मोलिकुलर एटोमिक वेट त हामी हेरिसक्यौं अब हामी हेर्छौं मोलिकुलर वेट मोलिकुलर ले क्वेशनहरु पनि गराउँछु म कन्फ्युज गर्न सक्छु है क्वेशन्स गराउँदै मोलिकुलर वेट अब हामी हेरौं मोलिकुलर वेट मतलब के मोलिक्युलमा जति पनि एटमहरु छ सबैको जोड दिनु पर्यो जस्तै मोलिकुलर वेट भनेको जस्तै हाइड्रोजनको मैले एउटा मोलिक्युल लेखे H2 चाहिँ हाइड्रोजन कहिले पनि H को फर्ममा एक्जिस्ट गर्दैन सुन है सुन एउटा कुरा हाइड्रोजन जुन छ कहिले पनि H को फर्ममा एक्जिस्ट गर्दैन यो गर्छ H2 को फर्ममा एक्जिस्ट अक्सिजन पनि कहिले पनि O को फर्ममा नेचरमा एक्जिस्ट गर्दैन यो एक्जिस्ट गर्छ O2 को फर्ममा डाइ एटोमिक फर्ममा एक्जिस्ट गर्छ ठीक छ यो डाइ एटोमिक फर्म हो यो सबै त्यही अनुसार यो फस्फोरस जुन छ यो P4 को फर्ममा एक्जिस्ट गर्छ S सल्फर जुन छ यो S8 को फर्ममा एक्जिस्ट गर्छ धेरै कुराहरु हो यो त्यसैले अहिले यो P4 सल्फर र यो फस्फोरसतिर नजाम molecular weight भनेको H2 represents to 1 molecule of hydrogen O2 represents to 1 molecule of oxygen त्यही अनुसार यदि मैले CH4 लेखे भने CH4 को नाम के हो नाम भन त्यसको CH4 को यसको नाम भन छोजिन ज्यूले भन्नुस् यसको नाम के हो सर यसको नाइट्रिक एसिड CH4 नाइट्रिक एसिड हो भने HNO3 के हो सर HNO3 नाइट्रिक एसिड हो हाइड्रोक्लोरिक एसिड हो ए CH4 भनेको मिथेन एकदमै फेमस अर्ग्यानिक कम्पाउन्ड सुरुकै
CH4 भनेको मिथेन। अब यो CH4 जुन छ यो एउटा कम्पाउन्ड हो र यो CH4 मोलिक्युलको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ, त्यसैले यो CH4 लाई चाहिँ हामी मोलिक्युल भन्छौँ, यसलाई हामी मोलिक्युल भन्छौँ। र मोलिक्युल भित्र के हुन्छ, दुई अथवा दुई भन्दा बढी एटम्सहरू बन्डिङ बनाएर बस्या हुन्छ र CH4 को मोलिक्युलमा एउटा कार्बनको एटम र 4 वटा हाइड्रोजनको एटम बन्डिङ बनाएर बस्या हुन्छ, हो कि हैन? यसको स्ट्रक्चर यस्तो भयो, कार्बनको 4 वटा भ्यालेन्सी भएको कारणले गर्दाखेरि यसले 4 वटा बोन्ड बनाएर हाइड्रोजनसँग बस्छ। सो अब मोलिकुलर वेट भन्न बित्तिकै कुनै पनि मोलिक्युलमा जति पनि एटम्सहरू छ सबैको एटोमिक वेटलाई जब हामी एड गर्छौं अनि बल्ल हामी मोलिकुलर वेटतिर जान्छौं। जस्तै सर कार्बन हाइड्रोजन दाजुभाइ हो, कार्बन हाइड्रोजन दाजुभाइ हो। ल जस्तै यहाँ हेर्नुस्, मैले लेखेँ हाइड्रोजन ग्यास, हाइड्रोजन ग्यास यो डाइएटोमिक भएको कारणले गर्दाखेरि H2 ले यसलाई रिप्रेजेन्ट गर्छ। अब यसको यदि कसैले मोलिकुलर वेट यदि सोध्यो भने मोलिकुलर वेट त अब यो H2 मा चाहिँ दुईटा हाइड्रोजनको एटम छ, त्यसैले दुईटैको जोड दिनु पर्यो। H2 नै हुन्छ 2 इन्टु अनि एउटा हाइड्रोजनको वेट हामी एटोमिक एउटा हाइड्रोजनको एटोमिक वेट हामी कति लिन्छौं? 1 लिन्छौं, 1 लिन्छौं। सो 2 इन्टु वास्तवमा 1.008 हो, रियालिटीमा 1.008 हो, तर क्याल्कुलेसन गर्न सजिलो होस्, गाह्रो नहोस्, अप्ठ्यारो नहोस् भनेर हामी 1 लिन्छौं। हेर कति सजिलो पार्दैछ तिमीहरुलाई। सो 2 इन्टु 1 भनेको के भयो त? 2AMU भयो हैन? हजुर सर। हो। अब कार्बन डाइअक्साइड को मोलिकुलर वेट झिक त ल, कार्बन डाइअक्साइड को मोलिकुलर वेट झिक, कार्बन डाइअक्साइड को मोलिकुलर वेट त कति? कार्बन को एटोमिक वेट जोड्नु पर्यो सर 44। 44। भेरी गुड भेरी गुड भेरी गुड। कार्बन को एटोमिक वेट कति हुन्छ? 12 हुन्छ हैन? र अक्सिजन को कति हुन्छ? 32। हजुर सर। दुईटा भएको कारणले गर्दा एउटाको अब अक्सिजन को एटोमिक नम्बर एउटा ट्रिक हुन्छ कि यो एटोमिक नम्बर अक्सिजन को एटोमिक नम्बर 8 छ, त्यसैले अक्सिजन को एटोमिक वेट चाहिँ यसलाई डबल गर्नु 8 दुना 16 हुन्छ। ट्रिक छैले म ट्रिक भन्छु, यो OD1 को ट्रिक हो, खासै ठुलो ट्रिक हैन। एटोमिक वेट अक्सिजन को एटोमिक नम्बर 8 भएको कारणले गर्दाखेरि यसको एटोमिक वेट भयो ठ्याक्कै यसको डबल 16 र दुईटा अक्सिजन को एटम भएको कारणले हामी लेख्न सक्छौं 2 इन्टु 16। सो 12 प्लस 32 यो हुन्छ 44 AMU। सो मोलिकुलर वेट अथवा मोलिकुलर मास अफ कार्बन डाइअक्साइड कति हुन्छ त? 44 AMU। यदि यसलाई नै ग्राममा यदि एक्सप्रेस गर्छौं भने 44 ग्राम हामी लेख्न सक्छौं। ठीक छ? ग्राममा पनि एक्सप्रेस गर्न सकिन्छ, त्यसलाई हामी ग्राम मोलिकुलर वेट भन्छौं। ल अब एउटा सानो ट्रिक लेख्या ल, यो एटोमिक नम्बरहरु याद गर्न सजिलो हुन्छ। ट्रिक सानो ट्रिक हो यो। हेर, यदि एटोमिक नम्बर इभन छ भने, यदि एटोमिक नम्बर इभन छ भने एटोमिक वेट हुन्छ ठ्याक्कै त्यसको डबल। त लेख एटोमिक वेट इक्वल्स टु 2 टाइम्स of atomic number. 2 टाइम्स of atomic number. कुन बेला? जब एटोमिक नम्बर इभन छ। इफ एटोमिक नम्बर इज इभन, यो कन्डिसन थाहा पाउनु, सबै बेला चाहिँ यो हुँदैन। इफ भएको बेलामा प्लस हुन्छ है? हो, यस, इफ एटोमिक नम्बर इज इभन। एटोमिक नम्बर इभन छ भने एटोमिक वेट ठ्याक्कै त्यसको डबल गर्दिने। यसको एक्सेप्सन पनि छ, एक्सेप्सन पनि छ। र यहाँ हेर, र अडमा चाहिँ के गर्नु पर्यो? प्लस। अडमा चाहिँ
2 into 2 into atomic number plus 2 into atomic number plus 1 हैन यो चाहिँ कुन बेला हुन्छ if atomic number is yes odd. yes if atomic number is odd ल अब जस्तै यसको एक्जाम्पल हेर्दिम ल कसैले सोध्यो ल सोडियमको एटोमिक वेट भने जस्तै सोडियमको एटोमिक नम्बर हुन्छ 11 हो कि हैन अब यो सोडियमको एटोमिक नम्बर हुन्छ 11 11 एउटा अड नम्बर हो त्यसैले यसको एटोमिक वेट कति हुन्छ त 11 into 2 23 22 22 plus 1 23 23 हैन हजुर सर जस्ट डबल गर्दिने सो यसको एटोमिक वेट जुन छ यसको एटोमिक वेट कसरी निकाल्नु पर्यो 2 into 11 plus 1 11 भनेको एटोमिक वेट so 22 plus 1 22 plus 1 is equals to 23 AMU odd भएर चट्ट डबल गर्ने एटोमिक नम्बरको 1 एड गर्दिने ठीक छ यदि अक्सिजनको कसैले सोध्यो त अक्सिजनको एटोमिक नम्बर कति हुन्छ 8 हुन्छ अक्सिजनको एटोमिक नम्बर 8 हुन्छ त्यसैले यसको एटोमिक वेट ठ्याक्कै यसको डबल 16 हुन्छ सर yes 16 AMU यो अक्सिजन को भयो तर अक्सिजन कहिले पनि O को फर्ममा एक्जिस्ट गर्दैन अक्सिजन कहिले पनि O को फर्ममा एक्जिस्ट गर्दैन यो डाइएटोमिक भएको कारणले गर्दा यो जहिले पनि O2 को फर्ममा एक्जिस्ट गर्छ सो O2 एउटा मोलिक्युल हो O मात्रै छ भने त्यो अक्सिजन भयो यो मैले 8 जुन लेखेको छु यसको एटोमिक नम्बर हो कन्फ्युज नहुनु यो 8 जुन मैले यहाँ लेखेको छ यो चाहिँ एटोमिक नम्बर हो र अक्सिजन को मोलिक्युललाई हामी O2 ले डिनोट गर्छौं O2 रिप्रेजेन्ट्स 1 मोलिक्युल अफ अक्सिजन र यसको चाहिँ मोलिकुलर वेट कति हुन्छ अब मोलिक्युल भइसकेपछि मोलिकुलर वेट कति हुन्छ एउटा अक्सिजन को एटोमिक वेट हुन्छ 80 स्ट्यान्ड्स फर एटोमिक वेट एउटा अक्सिजन को एटोमिक वेट हुन्छ 16 दुईटा छ त्यसैले 2 into 16 हैन 32 हजुर सर भेरी गुड 32 यही कुराहरु छ यहाँ ल अब यहाँ केही एक्सेप्सन छ तीनवटा एक्सेप्सन छ यो चाहिँ याद गर्नु हाइड्रोजन को 1 हुन्छ किनकि यो अड हाइड्रोजन एटोमिक नम्बर 1 भए तापनि अड हुँदा पनि यसको चाहिँ हामीले 1 इन्क्रिज गर्नु भएन 1 नै लिनु पर्छ यसको एटोमिक नम्बर सो केही एक्सेप्सन्स छ लेख एटोमिक वेट सरी केही एक्सेप्सन छ जस्तै हाइड्रोजन को एटोमिक वेट लिनु पर्यो भने हाइड्रोजन को एटोमिक नम्बर 1 हुन्छ हाइड्रोजन को एटोमिक नम्बर 1 भए तापनि हामीले इन्क्रिज गर्नु भएन 1 नै लिन्छौं हामी 1 AMU एक्चुअली 1.008 हुन्छ त्यो 008 लाई हामी इग्नोर गरेर 1 नै लिन्छौं बेरिलियम अर्को एक्सेप्सन बेरिलियम को के हो एटोमिक नम्बर भन्न त बेरिलियम को 4 भयो सर बेरिलियम को एटोमिक नम्बर 4 अब 4 भइसकेपछि यसको कति हुनु पर्ने थियो इभन भइसकेपछि 4 to the 8 हुनु पर्ने थियो हैन 4 to the 8 सर तर यसको 8 छैन यसको 9 हुन्छ त्यसैले यो रुललाई फलो गर्दैन एक्सेप्सन केसहरु हो यो यिनीहरुमा रुल लाग्दैन त्यसैले यिनीहरुलाई चाहिँ अलिकति ध्यान दिनु होला सो नाइट्रोजन साउन्ड आइरा छैन मेरो अच्छा सर यो रिकर्डेड छ टेन्सन नलिनु यो अपलोड हुन्छ हाम्रो साइटमा अब हेर्नु नाइट्रोजन को एटोमिक नम्बर हुन्छ 7 नाइट्रोजन को एटोमिक नम्बर हुन्छ इन्क्रिज गर्नु पर्थ्यो 7 दुना 14 14 plus 1 15 हुनु पर्ने थियो तर 15 नभएर यसको 14 नै हुन्छ 14 नै हुन्छ त्यसैले यो पनि एउटा एक्सेप्सन हो सो यति चाहिँ याद गर्नु यति याद गरे भने हुन्छ कसैलाई सार्नु पर्ने छ माथि तल के छुट्या छ भने भन
ल अब हामी भ्यालेन्सीको कुरा गर्छौं भ्यालेन्सी भनेको के हो सो कम्बाइनिङ क्यापेसिटी अफ एलिमेन्ट कुनै पनि एलिमेन्टले जब त्यो कम्पाउन्डको फर्मेसन गर्छ त्यो कुनै पनि एलिमेन्टले जब कम्पाउन्डको फर्मेसन गर्छ ठीक छ अब भ्यालेन्सी हामी हेरौं कम्बाइनिङ क्यापेसिटी अफ एलिमेन्ट इज कल्ड भ्यालेन्सी भ्यालेन्सी भनेको नाइट्रोजन अमोनियामा नाइट्रोजनले तीनवटा हाइड्रोजनसँग कम्बाइन गरेछ त्यसैले नाइट्रोजनको भ्यालेन्सी कति 3 यसरी बुझ्नु पर्यो कुराहरु जस्तै मिथेनमा CH4 मिथेनमा कार्बनले कतिवटा हाइड्रोजनसँग कम्बाइन गरेछ 4वटा त्यसैले कार्बनको भ्यालेन्सी कति 4 सर 4 छ तर यो कुरो सधैं भ्यालिड हुँदैन हेर्दाखेरि यस्तो लाग्छ केही कम्पाउन्डमा भ्यालिड होला तर अहिलेको लागि चाहिँ यसरी बुझ कम्बाइनिङ क्यापेसिटी अफ एलिमेन्ट इज कल्ड भ्यालेन्सी तर यो चाहिँ एक्चुअल डेफिनेसन हैन ल ठीक छ अब मेटल्सहरुको एउटा ठूलो गुण चाहिँ के हुन्छ भने मेटल्स आर इलेक्ट्रोपोजिटिभ मेटल्सको ठूलो गुण मेटल्स आर इलेक्ट्रोपोजिटिभ metals are electropositive अब इलेक्ट्रोपोजिटिभ भनेको के हो इलेक्ट्रोपोजिटिभ भनेको टेन्डेन्सी टु लुज इलेक्ट्रोन मेटल्सहरुलाई आफ्नो आउटर मोस्ट इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी भएको कारणले गर्दाखेरि दे आर इलेक्ट्रोपोजिटिभ इन नेचर इलेक्ट्रोपोजिटिभ को मिनिङ लेखिहाल tendency to lose electron मेटल्सले इलेक्ट्रोन लुज गर्छ यसरी सिम्पली बुझ र नन मेटल्सलाई चाहिँ इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ मेटल्सहरु चाहिँ दानी हुन्छ एकदमै दानी ठूलो राजा र नन मेटल्सहरु भिखारी इलेक्ट्रोनको यसलाई सिक हुन्छ यसलाई इलेक्ट्रोन चाहिन्छ इलेक्ट्रोनको नीड हुन्छ यसलाई नन मेटल्स यिनीहरु चाहिँ इलेक्ट्रोन गेन गर्छ गेन इलेक्ट्रोन मेटलले इलेक्ट्रोन लुज गर्छ मेटलले इलेक्ट्रोन लस गर्छ तर नन मेटलले इलेक्ट्रोन गेन गर्छ नन मेटलले इलेक्ट्रोन गेन गर्छ जस्तै यहाँ धेरै एउटा कम्पाउन्ड पनि हेराइदिन्छु जस्तै हेर यो सोडियम क्लोराइड सोडियम क्लोराइड यो सोडियम क्लोराइड के हो यो थाहा छ सोडियम क्लोराइड हामीले खाने नुन हो यो हजुर सर हो यसको अर्को नाम टेबल सल्ट पनि हो सोडियम क्लोराइडले हामी टेबल सल्ट पनि भन्छौं अब यहाँ हेर यो सोडियम क्लोराइड जुन छ यो दुईटा एटमले मिलेर बनेको छ एउटा Na र अर्को Cl Na भनेको सोडियम भयो र Cl भनेको क्लोरिन भयो र सोडियमको प्रोपर्टी हुन्छ मेटल जस्तो यसलाई हामी अल्काली मेटल भन्छौं हैन यो फर्स्ट ग्रुपमा भएको कारणले गर्दाखेरि पेरियोडिक टेबलमा यसलाई अल्काली मेटल्स भन्छौं है हो सर
र Cl लाई हामी के भन्छौं हेलोजन भन्छौं Cl लाई हामी हेलोजन पनि भन्छौं र यो बोन्ड कसरी फर्म भएको छ अब यहाँ हेर यो एउटा आयोनिक कम्पाउन्ड हो NaCl एउटा आयोनिक कम्पाउन्ड हो यसलाई जब हामी आयो कुनै पनि सोलुसनमा जब हामी डिजल्भ गर्छौं मानौं यो एउटा वाटरको सोलुसन थियो यसमा मैले डिजल्भ गरे यो आयोनिक कम्पाउन्ड चाहिँ Na+ र Cl- मा डिसोसिएट हुन्छ अब हेर यो Na+ ले के सो गर्छ त जब सोडियमले एउटा इलेक्ट्रोन लस गर्छ व्हेन सोडियम लुजेस 1 इलेक्ट्रोन जब सोडियमले एउटा इलेक्ट्रोन लस गर्छ अनि बल्ल यो Na+ बन्छ र सोडियमले एउटा इलेक्ट्रोन किन लस गर्यो त्यो नि कहानी तिमीहरुलाई थाहा हुनु पर्ने हो हेर सोडियमको एटोमिक नम्बर कति स्टेबल हुनको लागि सोडियमको एटोमिक नम्बर भयो 11 भइसकेपछि यसको सुरुको सेलमा 2 वटा इलेक्ट्रोन त्यसपछि 8 वटा इलेक्ट्रोन अनि लास्टको सेलमा एउटा इलेक्ट्रोन हैन हजुर सर अनि कुनै पनि एटमको चाहना चाहिँ के हुन्छ भने सकेसम्म आउटर मोस्ट इलेक्ट्रोनमा कि त अक्टेट फुलफिल भइदिए भए राम्रो हुन्थ्यो हैन स्टेबिलिटी गेन गरिन्थ्यो हैन हेर हो सर 8 हुन पर्यो लास्टमा हो अब यो आउटर मोस्ट अर्बिटमा एउटा मात्रै छ अब यसलाई अक्टेट हुनको लागि 7 वटा एक्स्ट्रा चाहिन्छ अब यो 7 वटा त अरु कसैले पनि दिदैन नि त इलेक्ट्रोन भनेको धेरै इम्पोर्टेन्ट कुरा हो पैसा जस्तै हो सबैलाई दिदैन एउटा दुईटा दिनु पर्ने छ भने दिन्छ बोन्डहरु शेयर गर्न सकिन्छ 7 वटा त दिन मिल्दैन नि कि मिल्छ मिल्दैन सर मिल्दैन त्यसैले अब यो सोडियमलाई स्टेबिलिटी त चाहियो त्यसैले यो सोडियमले के गर्छ यो आफ्नो आउटर मोस्ट अर्बिट अथवा भ्यालेन्स सेलको जुन यो एउटा इलेक्ट्रोन छ यसलाई चाहिँ लस गर्दिन्छ के यसलाई चाहिँ लस गर्छ लुज गर्छ यसलाई अनि यसको कन्फिगुरेसन अब इलेक्ट्रोन लस गर्न बित्तिकै अब एउटा इलेक्ट्रोन लस गर्यो त्यसैले सोडियमको माथि एउटा प्लस चार्ज एपियर भयो र Na+ को कन्फिगुरेसन के हुन्छ त यसको कन्फिगुरेसन हुन्छ 2 र 8 हैन 2 र 8 अब हेर यो स्टेबल भयो त्यसैले सोडियम जुन छ सोडियमको एटम जुन छ त्यो Na को फर्ममा स्टेबल हुँदैन Na+ को फर्ममा चाहिँ स्टेबल हुन्छ त्यही अनुसार Cl जुन छ यहाँ हेर क्लोरिनको एटोमिक कन्फिगुरेसन के भन्छ सुरुको सेलमा 2टा त्यसपछि 8 वटा त्यसपछि 7 वटा हो यस यस अब 7 वटा भइसक्यो यसको चाहना के छ 8 वटा बनाउने चाहना छ कि छैन छ सर अब चाहना छ 8 वटा अब एउटाको खाँचो छ एउटा यसले म्यानेज गर्न सक्छ हैन जसरी भए पनि अब यो 7 वटा त लस गर्दैन एउटा चाहिँ म्यानेज गर्छ अनि एउटा कसले दिन्छ यही हाइड्रोजनले यो सोडियमले दिन्छ यसलाई आफ्नो एउटा इलेक्ट्रोन किनकि यहाँ हेर सोडियमलाई त्यो एउटा इलेक्ट्रोनले तनाव भएको छ हो हैन त्यही एउटा इलेक्ट्रोनको कारणले यसको स्टेबिलिटी रोकिया छ तर त्यही क्लोरिनलाई त्यही एउटा इलेक्ट्रोन नभएर गाह्रो भएको छ सो सोडियम र क्लोरिनले के गर्छ त बोन्ड बनाउँछ सोडियमले आफ्नो एउटा इलेक्ट्रोन क्लोरिनले दिन्छ अनि यो सोडियमले जुन यो इलेक्ट्रोन लस गरेको थियो यो इलेक्ट्रोन यो क्लोरिनले गेन गरेर यसको आउटर मोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन चाहिँ थपिन्छ त्यसैले यो Cl- भयो के जब क्लोरिन एउटा इलेक्ट्रोन गेन गर्छ अनि यो बन्छ Cl-। अब हेर यो Cl- पनि स्टेबल हो यसको कन्फिगुरेसन हुन्छ 288 हो कि हैन हो सर हेलो यस अब यहाँ हेर अब दुईटा स्टेबल मोलिक्युल स्टेबल स्पेसिस बनिसकेको छ एउटा Na+ अर्को Cl- हैन अब हेर अब यो दुईटाको बोन्डमा अब यो प्लस र माइनसले के गर्छ त यो एट्र्याक्ट गर्छ एउटा चाहिँ पोजिटिभ रेडिकल अर्को चाहिँ नेगेटिभ रेडिकल एउटा चाहिँ क्याटायन अर्को चाहिँ एनायन क्याटायन हामी कसलाई भन्छौं यो Na+ क्याटायन र पोजिटिभ चार्ज भएकोलाई चाहिँ क्याटायन भयो के नेगेटिभ चार्ज भएकोलाई चाहिँ एनायन very good positively charged ion are called cations and negatively charged ions are called anions यो चाहिँ cations भयो र यो चाहिँ anions भयो अब हेर यो cations र anions को बीचमा यो आयोनिक कम्पाउन्ड भएको कारणले गर्दाखेरि यसमा चाहिँ फिजिकली कुनै बोन्ड चाहिँ हामी हेर्दैनौं
कोभ्यालेन्ट कम्पाउन्ड भइदिएको भए यसमा चाहिँ बन्डिङ फर्मेसन हुन्थ्यो, हामी बोन्ड नै हेर्दिन्थ्यो, बोन्ड लेन्थ नि नाप्न मिल्थ्यो, बोन्ड एनर्जी पनि क्याल्कुलेट गर्न मिल्थ्यो। तर यो आयोनिक कम्पाउन्ड भएको कारणले गर्दा यहाँ बोन्ड चाहिँ त्यस्तो कुनै हुँदैन, तर यो प्लस माइनसले चाहिँ के गर्छ त एक अर्कालाई इलेक्ट्रोस्ट्याटिक फोर्सले तानिरा हुन्छ, चार्ज पार्टिकलहरूको बीचमा लाग्ने फोर्सले तानिरा हुन्छ र यो एउटा स्टेबल मोलिक्युल NaCl को फर्ममा, NaCl को क्रिस्टलको फर्ममा यसलाई हामी अब्टेन गर्छौं। सो यो कहानी बुझ्यौ कसरी यो मेटल्स र नन मेटल्सको कहानी, कसरी मेटल्सले इलेक्ट्रोन लस गर्छ, नन मेटल्सले गेन गर्छ। त्यसैले यहाँ क्लोरिनले इलेक्ट्रोन गेन गरेछ, त्यसैले क्लोरिन चाहिँ के हो, नन मेटल हो हैन। क्लोरिनले इलेक्ट्रोन नन मेटल हो। पी ब्लकका एलिमेन्टहरू प्राय नन मेटल्स हुन्छन्, एस ब्लकका एलिमेन्ट्सहरू मेटल्स हुन्छन् अनि डी ब्लकका एलिमेन्ट्सहरू ट्रान्जिसन मेटल्स हुन्छन्। यो याद गर्नु पेरियोडिक टेबलका कुराहरू। द ल अल्काली मेटल्सको भ्यालेन्सी कति हुन्छ? 1। यस। अब म मेटल्सहरूको भ्यालेन्सी लेख्छु, त्यो अनुसार याद गर्नु पर्यो। 1 मिनट। अल्काली मेटल्सको भ्यालेन्सी हुन्छ 1। चार्जर ल्याउनु त्यसको छ, त्यहाँ छ ल्याउनु। अल्काली मेटल्स चाहिँ ग्रुप 1 को मेटल्स हो। सो फोर ग्रुप 1, ग्रुप 1 भनेको अल्काली मेटल्स। अल्काली मेटल्सको लागि यिनीहरूको अब इक्जाम्पल यसमा चाहिँ हुन्छ हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सिजियम पनि हुन्छ, तर त्यति याद गर्नु पर्दैन। हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सिजियम पनि हुन्छ। सो कम्तीमा हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम यति याद गर्नु र यिनीहरूको भ्यालेन्सी चाहिँ कति हुन्छ त? भ्यालेन्सी हुन्छ +1। सो अल्काली मेटल्सको भ्यालेन्सी कति हुन्छ? +1। किन? यिनीहरूले एउटा इलेक्ट्रोन लस गरेर आफ्नो स्टेबिलिटी गेन गर्छ हैन। सोडियमले नि एउटा इलेक्ट्रोन लस गरेर Na+ बनाएको थियो, त्यही अनुसार लिथियम प्लस को फर्मेसन हुन्छ, त्यही अनुसार Li+ पनि बनाउन सक्छौं, त्यही अनुसार Na+, त्यही अनुसार K+ बनाउन सक्छौं हैन। र H+ चाहिँ एकदमै अनस्टेबल हुन्छ है। यो हाइड्रोजनसँग त बेचारा एउटा इलेक्ट्रोन जम्मा थियो, त्यो पनि यो लस गरेर बस्या छ। सो H+ हाइली अनस्टेबल हो, यसलाई हामी प्रोटोन भन्छौं। प्रोटोन, H+ लाई हामी प्रोटोन भन्छौं। सो यो हाइली अनस्टेबल, सो यसरी चाहिँ फर्म हुन्छ। सो ग्रुप 1 अथवा अल्काली मेटल्स को भ्यालेन्सी हुन्छ +1। अनि त्यसपछि हेलोजन्स ग्रुप 7 जुन छ, हेलोजन्स, हेलोजन्समा को आउँछ? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन अनि एउटा एस्टाटाइन पनि छ, त्यो पढ्नु पर्दैन। यस, यो सबैको भ्यालेन्सी कति हुन्छ? 7। हैन, यो सबैको भ्यालेन्सी हुन्छ -1। अब माइनस किन? किनकि इलेक्ट्रोन एक्सेप्ट गर्ने टेन्डेन्सी हो, म्याग्निट्युड वाइज त हामी प्लस नै लेख्छौं। यो सबैको भ्यालेन्सी हुन्छ वास्तवमा माइनस हो। एनायन हैन सर, यिनीहरु हो एनायन बनाउँछ, त्यसैले -1। Cl ले के गरेको थियो? Cl ले एउटा इलेक्ट्रोन गेन गरेको थियो Cl- बन्नको लागि, त्यसैले एउटा गेन गर्यो, त्यसैले माइनस, लस गर्यो, त्यसैले प्लस। ठीक छ। र ग्रुप 2 को भ्यालेन्सी अल्कालाइन अर्थ मेटल्स, अल्कालाइन अर्थ मेटल्स। अल्कालाइन अर्थ मेटल्स में कुन कुन आउँछ भन त? बेरिलियम, बेरिलियम, मैग्नेशियम, मैग्नेशियम, क्याल्सियम, अरु एस्ट्रोन्सियम, बेरियम, यिनीहरू पनि आउँछ।
ब्युटिफुल म्याग्नेटिक कार सर्च ब्याड रेस भनेर याद गर्न सक्छौ कि ब्युटिफुल म्याग्नेटिक कार सर्च ब्याड रेस त्यो ब्युटिफुल सर रेडियम भन पनि हुन्छ बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्सियम र बेरियम यो दुईटा पछाडिको पर्दैन सो 20 सम्म मात्र याद गर्नु पर्यो एकदमै कन्ठ भएर धेरै लेखिदिनु म कन्फ्युज नहुनु यो सबैको भ्यालेन्सी कति हुन्छ +2 यस +2 मतलब यसलाई इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी सो रेडिकल्स अब रेडिकल्स कार्बोनेट आयनको भ्यालेन्सी कति कार्बोनेट आयन्स रेडिकल्समा चाहिँ यिनीहरूको फ्री एक्जिस्टेन्स हुन्छ जस्तै कार्बोनेट आयन मैले भने कार्बोनेट भन्न बित्तिकै CO3 माइनस हुन्छ सो यसको भ्यालेन्सी कति भयो -2 भयो तर 2 नै कतिपय किताबमा 2 पनि लेख्या हुन्छ यो माइनस चाहिँ बुझ्नु पर्यो नेगेटिभ नेचरको तर बुझ्न सकिन्छ फेरि बाइकार्बोनेट भइसकेपछि यो CO3 चाहिँ कार्बोनेट भयो यो CO3 को नाम चाहिँ कार्बोनेट आयन भन्छौँ हामी यसलाई कार्बोनेट अनि बाइकार्बोनेट भइसकेपछि यहाँ H पनि हुन्छ बाइकार्बोनेट HCO3 बाइकार्बोनेट भइसकेपछि एउटा माइनस चाहिँ घट्छ यसको हुन्छ -1 अथवा कतिपय किताबमा 1 लेख्या यसलाई हामी बाइकार्बोनेट आयन भन्छौँ बाइकार्बोनेट आयन भन्छौँ त्यसपछि सल्फेटको हुन्छ SO4 हैन हो सर एनायन यस एनायन यसको चाहिँ के भयो 2 भयो -2 नेचर वाइज हो यसलाई SO4 लाई हामी सल्फेट भन्छौँ यसलाई हामी सल्फेट आयन भन्छौँ त्यही अनुसार बाइसल्फेट यदि भइदियो भने HSO4 माइनस भइदिन्छ र यहाँ 1 हुन्छ भ्यालेन्सी -1 यानी -2 लेख्न सक्छ यो माइनस चाहिँ यो नेचर मात्रै हो यो माइनस भएको कारणले यो म्याग्निट्युड चाहिँ अलिक बढी फोकस गर्नु क्लोरेट आयनको के हुन्छ फर्मुला ClO3- यो भयो ClO3 भनेको क्लोरेट आयन र कुनै कम्पाउन्डले भेरिएबल भ्यालेन्सी शो गरिरा हुन्छ कुनै कम्पाउन्डले भेरिएबल भ्यालेन्सी शो गर्छ जस्तै आइरनको दुईटा भ्यालेन्सी हुन्छ फेरस र फेरिक थाहा थियो हजुर सर थाहा छ आइरनको दुईटा भ्यालेन्सी हुन्छ भेरिएबल भ्यालेन्सी शो गर्ने जस्तै एलिमेन्ट आइरनको दुईटा फेरस र फेरिक यो के को हो त आइरनको हो फेरसको भ्यालेन्सी कति हुन्छ 2 र फेरिकको भ्यालेन्सी कति हुन्छ 3 यो भ्यालेन्सी म लेख्दिन्छु यतापट्टि भ्यालेन्सी 2 र 3 फेरस र फेरिक फेरि कपरको भ्यालेन्सी क्युप्रस र क्युप्रिक सर हजुर सर फेरि मलाई एकचोटि सर माथि त्यो मेटलबाट एकचोटि देखाइदिनु न मेरो लाइन गएको छ त्यही भएर ल स्क्रिनशट ल्याउ त ल सर त्यो अघि मेटलबाट पढाउनु भएको थियो नि यो यहीँबाट हो मेटल्स मैले यहीँ लेखेको छु मेटल्स आर इलेक्ट्रोपोजिटिभ सर यो बाट अलि मुनि सबै लाइन गएको थियो त्यही भएर ल स्क्रिनशट ल्याउ हस् म यो स्लाइड तल गर्दै गर्छु नि स्क्रिनशट ल्याउ यसको स्क्रिनशट सर लिइसक्यो ल अब फेरि म तल गरे अब यसको पनि ल्याउ सर भयो यसको पनि ल अब यसको पनि ल्याउ भयो ल यसको पनि ल्याउ सर भइसक्यो ल अब यो सबै अपलोड हुन्छ त्यसैले टेन्सन लिनु पर्दैन आइरन अब आइरनको दुईटा भ्यालेन्सी हुन्छ फेरस र फेरिक फेरसको भ्यालेन्सी हुन्छ 2 फेरिकको भ्यालेन्सी हुन्छ 3 त्यही अनुसार कपरको पनि दुईटा भ्यालेन्सी हुन्छ क्युप्रस र क्युप्रिक कपरको पनि UPROUS क्युप्रसको भ्यालेन्सी हुन्छ फेरि 1 तर क्युप्रिक पार्टको भ्यालेन्सी हुन्छ 2
सर गोल्ड को पनि दुईटा भ्यालेन्सी हुन्छ स्टेनस र स्टेनिक गोल्ड स्टेनस र स्टेनिक स्टेनस को हुन्छ भ्यालेन्सी 2 स्टेनिक को हुन्छ भ्यालेन्सी 3 STANUS हो यो ल कुन साइन्टिस्टले एलिमेन्ट को टर्म क्वाइन्ड गर्नु भएको थियो रोबर्ट बोयल है रोबर्ट बोयल नामको साइन्टिस्टले चाहिँ एलिमेन्ट भन्ने नाम चाहिँ खोज्नु भएको थियो सो रोबर्ट बोयल क्वाइन्ड भनेको खोज्नु क्वाइन्ड द टर्म एलिमेन्ट क्वेशन्स में हु क्वाइन्ड द टर्म एलिमेंट या थुप्रै साइन्टिस्टहरुको नाम दिन सक्छ सो रोबर्ट बोयलमा टिक लाउनु सो अहिलेसम्म 118 वटा एलिमेन्ट्स नोन भइसकेका छ यहाँ हेर टोटल एलिमेन्ट्स हामीसँग 118 वटा एलिमेन्ट्स छ सो यो डाटा अलिअलि फरक पर्छ बुक अनुसार यो 118 मध्ये 92 वटा एलिमेन्ट्स चाहिँ नेचर में नेचुरली फाउन्ड हुन्छ यो नेचर में फाउन्ड हुन्छ नेचर में 92 वटा चाहिँ नेचर में फाउन्ड हुन्छ नेचुरली तर अरु जुन रिमेनिङ छ 26 अनि यो 16 26 चाहिँ ल्याब मा बनाएको हो यस सिन्थेसाइज्ड गरेको छ ल्याब मा यो साइन्टिस्टले बनाएको हो 26 वटा एलिमेन्ट चाहिँ ल्याब बनायो साइन्टिस्टहरुले ल्याब मा सिन्थेसिस गर्यो ल्याब मा बनायो र 92 चाहिँ नेचर मा फाउन्ड हुन्छ नेचुरली सर मैन मेड चाहिँ 16 है 26 ठीक छ मान्छेले बनाएको चाहिँ 16 हो कि के हो सर 26 ल्याब मा सिन्थेसाइज्ड गरेको छ 92 चाहिँ नेचुरल अकर भयो र रिमेनिङ जति छ त्यो मान्छेले बनाएको हो 92 चाहिँ नेचर मा हुन्छ र यो डाटा यो भ्यारी हुँदै गर्छ है यो डाटा चाहिँ भ्यारी गर्छ अब डे बाइ डे न्यू एलिमेन्ट्सहरु थपिन्छ तर 92 चाहिँ नेचुरली अकरिङ हो ठीक छ ल यो कुनै पनि एलिमेन्टले यदि भेरिएबल भ्यालेन्सी शो गरिराछ भने यदि हामीले लास्टमा इक लगाउँछौं नि हेर न यो अघि जुन मैले लेखेको छु यहाँ हेर फेरसको पनि लास्टमा मैले इक लगाए आईसी इक हो कि हैन अनि ओयुएस अस लगाए कपरमा पनि मैले आईसी इक लगाए अनि लास्टमा ओयुएस अस लगाए गोल्डमा पनि हेर मैले आईसी इक लगाए अनि लास्टमा स्टेनस एसटीएनओएस स्टेनस अस लगाए सो स्टेनस अस लाउँदाखेरि ओयुएस अस हो यो स्टेनस एकछिन पख ओयुएस हुन्छ एसटीएनओयुएस सो ओयुएस अस को भ्यालेन्सी चाहिँ इक भन्दा सधैं कम हुन्छ हेर स्टेनस को भ्यालेन्सी 2 स्टेनिक को भ्यालेन्सी 3 कपर को केसमा क्युप्रस को भ्यालेन्सी 1 क्युप्रिक को भ्यालेन्सी 2 अस को भ्यालेन्सी इक भन्दा जहिले पनि कम हुन्छ ठीक छ सो अस इक छ भने इक भनेको हायर भ्यालेन्सी अस भनेको लोवर भ्यालेन्सी यो लेख्ने तरिका र कहिलेकाहीँ ल्याटिन नेमहरु तिमीलाई थाहा छ कि छैन तिमीहरुलाई सोडियम को ल्याटिन नेम के हो सोडियम को ल्याटिन नेम पुरानो नाम चाहिँ सोडियम को नाट्रियम हो नाट्रियम बाट सिम्बल आएको छ Na पोटासियम को पुरानो नाम क्यालियम कपर को क्युप्रम आयरन को फेरम लीड को प्लम्बम मर्करी को हाइड्राजियम सिल्भर को आर्जेन्टिनम र गोल्ड को एरम ठीक छ सो यो मैले लेखिन सो तिमीहरुको बुकमा होला सो एकचोटी यो ल्याटिन नेम र ओल्ड नेम अनि ल्याटिन नेम बाटै सिम्बल आएको छ जस्तै सोडियम को सिम्बल Na कसरी भयो जस्तै SODIUM सोडियम त SO बाट स्टार्ट हुन्छ तर यसको सिम्बल हामी लेख्छौं Na हैन सो विद्यार्थीहरुलाई कन्फ्युजन हुन्छ सर अब जस्तै हाइड्रोजन H यहाँ हेर जस्तै मैले हाइड्रोजन लेखे भने HYDROGEN हाइड्रोजन लेखे भने यसको सिम्बल म H लेख्छु किनकि हाइड्रोजन H बाट स्टार्ट भयो यदि म अक्सिजन लेख्छु भने अक्सिजन को सिम्बल म O लेख्छु किनकि अक्सिजन O बाट स्टार्ट भएको छ तर मैले सोडियम को सिम्बल Na लेखे यहाँ विद्यार्थी कन्फ्युज हुन्छ सोडियम त SO बाट स्टार्ट भएको छ सर किन सिम्बल Na लेख्नु भयो सो यसको आन्सर चाहिँ कहाँबाट आइराछ त
यसको आन्सर आइरहेछ यसको ल्याटिन नेमबाट। सोडियमको ल्याटिन नेम के हो? पुरानो नाम के हो? सोडियमको ल्याटिन नेम हो नेट्रियम। यसको ल्याटिन नेम हो नेट्रियम। सो नेट्रियमबाट सिम्बल आइरहेछ Na। बुझ्यौ? हजुर सर हेलो। त्यही अनुसार पोटासियमको हुन्छ क्यालियम। सो क्यालियमबाट सिम्बल आएको हो के? कपर। अब जस्तै अर्को नि इक्जाम्पल हेर, यो कपर जुन छ COPPER कपर, कपरको सिम्बल हुन्छ हामी CU। यहाँ विद्यार्थी कन्फ्युज हुन्छ फेरि, सर कपर त CO बाट स्टार्ट भयो, तपाईँ सिम्बल CU किन लेख्नु भयो? सो यसको नाम आइरहेछ, यसको आन्सर हो ल्याटिन नेम। कपरको जुन ल्याटिन नेम हुन्छ, कपरको ल्याटिन नेम हुन्छ क्युप्रम। यसको ल्याटिन नेम हुन्छ क्युप्रम। सो क्युप्रमबाट सिम्बल CU आइरहेछ। ठिक छ? ल अब हामी 1 मोल, यो पछि 11 क्लासमा डिटेलमा पढ्नुपर्छ, तर अहिले चाहिँ डाटा चाहिँ याद राख्नु। कुनै पनि सब्स्टान्सको 1 मोल चाहिँ कति हुन्छ त? कुनै पनि सब्स्टान्सको 1 मोल हुन्छ 6.023 into 10 to the into power 10 to the power 23। यति नम्बर अफ एटम्स पनि हुन सक्छ, यति नम्बर अफ मोलिक्युल्स पनि हुन सक्छ, यति नम्बर अफ आयन्स पनि हुन सक्छ, यति नम्बर अफ इलेक्ट्रोन्स पनि हुन सक्छ, यति नम्बर अफ ग्रेन्स पनि हुन सक्छ, जे नि हुन सक्छ। सो 1 मोलिक्युल अफ एटम्स भन्यो भने यति नम्बर अफ, यो जुन मैले नम्बर लेखेँ यसको नाम हो एभोगाड्रो नम्बर। यो जुन मैले यहाँ नम्बर लेखेको छु यो नम्बरको नाम हो एभोगाड्रोज नम्बर, र यसलाई हामी Na ले डिनोट गर्छौं। सो 1 मोल अफ सब्स्टान्समा Na वटा एटम्स हुन सक्छ, मोलिक्युल्स हुन सक्छ, आयन्स हुन सक्छ, इलेक्ट्रोन्स हुन सक्छ, ग्रेन्स हुन सक्छ, जे पनि हुन सक्छ। त्यति नम्बर अफ एटम्स अथवा त्यति नम्बर अफ मोलिक्युल्स हुन सक्छ। ल अब म केही क्वेशन्सहरु सोध्दै छु, यहाँ क्वेशन्सहरुको आन्सर मलाई चाहियो। ल calculate the number of electron, proton and neutron in Na plus. Option number A 11 11 12. Option number B 10 11 12. Option number C 11 10 13. Option number D 11 10 11. ल गर त। हेलो Yes, sir. के हुन्छ यसको आन्सर? Na प्लस मा कतिवटा इलेक्ट्रोन, कतिवटा प्रोटोन र कतिवटा न्यूट्रन हुन्छ निकाल। हेर एकदमै सजिलो क्वेशन, तर विद्यार्थीहरु झुकिन्छ। Na प्लस मा भन्दैछ, हेर यसको ट्रिक भन्छु म। हेर सोडियममा सोडियमको एटोमिक नम्बर कति? एटोमिक नम्बर सोडियमको एटोमिक नम्बर 11। सोडियमको एटोमिक नम्बर 11 को मतलब हुन्छ सोडियममा चाहिँ 11 वटा इलेक्ट्रोन र 11 वटा प्रोटोन हैन। यसको मतलब यो भयो, यो सोडियमको कहानी हो। तर यहाँ कहानी भन्दै छ Na प्लस को। सो यो Na प्लस कुन बेला बन्छ? जब सोडियमले एउटा इलेक्ट्रोन लस गर्छ। जब सोडियमले एउटा इलेक्ट्रोन लस गर्छ त्यति बेला Na प्लस बन्छ। सो Na प्लस मा इलेक्ट्रोन कतिवटा भयो? 10 वटा इलेक्ट्रोन भयो। तर प्रोटोन चाहिँ 11 वटा नै हुन्छ, के हैन? किनकि प्रोटोन हुन्छ न्यूक्लियसमा, प्रोटोन लस गर्न मिल्दैन। इलेक्ट्रोन हुन्छ आउटर मोस्ट सेल अथवा आउटर मोस्ट अर्बिटमा। सो इलेक्ट्रोन लस गरेर 10 वटा मात्रै इलेक्ट्रोन भयो, तर प्रोटोन चाहिँ 11 वटा नै हुन्छ।
ल इलेक्ट्रोन त 10 वटा भयो सो अप्सन 10 भएको चाहिँ यही मैले बी नम्बर टिक गरिदिएँ किनकि सुरुमै इलेक्ट्रोन छ इलेक्ट्रोन 10 आइसक्यो त अरू त चेक नै गर्नु पर्दैन तर अरू पनि चेक गर इलेक्ट्रोन 10 वटा छ ठीक छ प्रोटोन 11 वटा भयो ठीक छ अब न्यूट्रन कसरी निकाल्ने अब अघि जुन मैले भनेको थिएँ एटोमिक वेट को फर्मुला के थियो मास अफ प्रोटोन प्लस न्यूट्रन हैन न्यूट्रन मास अफ प्रोटोन प्लस न्यूट्रन अथवा यो दुईटाको संख्यालाई हामी एड गर्छौं हैन नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्यूट्रन्स हुन्छ कति हैन अब हेर सोडियम को एटोमिक वेट कति मास भन्नुस् नम्बर लेख्न सक्छ एटोमिक वेट भनेको नम्बर अफ न्यूक्लियन्स हो यो सोडियम को एटोमिक वेट कति अब सोडियम को एटोमिक नम्बर 11 त 11 दुना 22 21 23 भयो हैन 23 र प्रोटोन कति वटा हुन्छ प्रोटोन हुन्छ 11 वटा र नम्बर अफ न्यूट्रन कति छ थाहा छैन सो नम्बर अफ न्यूट्रन कति भयो 23 माइनस 11 2 1 12 हो एटोमिक नम्बर भनेको हुन्छ नम्बर अफ प्रोटोन प्लस नम्बर अफ प्रोटोन्स प्लस न्यूट्रन सो 12 सो न्यूट्रन आयो 12 प्रोटोन आयो 11 र इलेक्ट्रोन आयो 10 सो अप्सन नम्बर बी इज करेक्ट ठीक छ यस सर ल अर्को क्वेशन्स गर अर्को क्वेशन गर क्याल्कुलेट the molecular weight of H2SO4 option number A 94 option number B 96 option number C 100 option number D 98 98 sir. सर 98 भेरी गुड कसरी भयो यो अब बुझिहालौं हेर H2SO4 को क्याल्कुलेट गर्न भन्दैछ सो यहाँ दुईटा हाइड्रोजन एउटा हाइड्रोजन को 1 दुईटा हाइड्रोजन भएको कारणले 2 into 1 मैले गरे त्यसपछि सल्फर को एटोमिक नम्बर कति सल्फर को एटोमिक नम्बर हुन्छ 16 सो इभन नम्बर हो यसको डबल गर 16 to the 32 सो 32 यहाँ भयो यहाँ 32 भयो प्लस ऑक्सीजन को एटोमिक नम्बर हुन्छ 8 त एउटा ऑक्सीजन को एटोमिक वेट भयो 8 to the 16 र यहाँ 4 वटा ऑक्सीजन छ सो 4 into 16 हैन सो यो भयो 2 plus 32 अनि 16 4 जा 64 यो सबैले जोड आन्सर आउँछ 98 त्यसैले 98 AMU अथवा 98 ग्राम पनि भन्न मिल्छ ग्राम एटोमिक वेट एटोमिक मोलिकुलर वेट लाई यो H2SO4 मोलिक्युल भएको कारणले गर्दाखेरि यो मोलिकुलर वेट हामी भन्छौं यदि मोलिकुलर वेट लाई हामी ग्राममा एक्सप्रेस गर्छौं भने दैट इज कॉल्ड ग्राम मोलिकुलर वेट सो आन्सर भयो 98 ठीक छ ल अर्को क्वेशन यो चाहिँ सबैले गर प्रोटोन has a mass equal to प्रोटोन को मास कति ऑप्शन नंबर 0.5 AMU ऑप्शन नंबर बी 1 AMU ऑप्शन नंबर सी 3 AMU ऑप्शन नंबर डी 10 AMU बना इसको आंसर बना था प्रोटोन हैज मास इक्वल टू कति हुन्छ
पूजा श्रेष्ठज्यूले भन्नुस्। पूजाजी भन्नुस् त प्रोटोनको मास कति हुन्छ? प्रोटोन हैज मास इक्वल टू, खोइ मेरो आवाज गइरा छैन क्या हो? हेलो, आएको सर। खोइ यसको 1 AMU हुन्छ नि हैन? अघि भर्खर भने हैन? 1 AMU प्रोटोन भनेको P प्लस, यसको मास हुन्छ 1.67 into 10 to the power minus 27 kg र त्यसलाई हामी 1 AMU भन्छौँ। भर्खर माथि एक्सप्लेन गरेको छु, यहाँ हेर त माथि कहाँ मैले पढायो। प्रोटोनको कहानीमा मैले भनेको थिएँ। हेर त मैले यहाँ लेखेको छु नि 1.67 into 10 to the power minus 27 kg लाई हामी 1 AMU भन्छौँ। र प्रोटोनको मास हुन्छ 1 AMU। हेर प्रोटोनमा मैले कहानी 1 AMU भनेको यति। सो प्रोटोनको मास कहिलेकाहीँ केजीमा नसोधेर AMU मा कन्फ्युज गर्न खोज्छ। सो कन्फ्युज नहुनु। प्रोटोनको मास AMU मा हुन्छ 1 AMU र 1 AMU इक्वल्स टु 1.67 into 10 to the power minus 27 kg। ठीक छ, क्लियर भयो? यस सर। हेलो, यस सर। ल हजुर सर भइसक्यो। यस सर भयो सर। ल अब अर्को क्वेश्चंस गर। ल नेक्स्ट क्वेश्चन आपके स्क्रीन पे आ रहा है 10 लाख के लिए। ल कौन बनेगा करोड़पति हेर्छौ कि हेर्दैनौ? हेर्छु सर। हो त्यही क्वेश्चन आइरहेछ। सर Which is the most stable न्यूट्रन। subatomic particle? न्यूट्रन। Yes, neutron. Very good. Why it is so? किन यस्तो भयो होला? Why neutron is most stable? Why? चार्जलेस भइस। All of the above. अनि अप्सन नम्बर ए मा इलेक्ट्रोन, अप्सन नम्बर बी मा प्रोटोन, अप्सन नम्बर सी मा न्यूट्रन। यो तीनटै मध्ये कुन चाहिँ सबभन्दा बढी स्टेबल हो? Which of the most stable? न्यूट्रन। किन? किनकि यसमा चार्ज हुँदैन, यो चार्जलेस भएको कारणले गर्दाखेरि यो मोस्ट स्टेबल हुन्छ। कुनै पनि पार्टिकल अथवा कुनै पनि केमिकल स्पेसिसको माथि यदि चार्ज डेभलप भयो भने त्यो चार्ज स्पेसिस मानिन्छ कि केमिस्ट्रीमा। सो त्यो अनडेभलप्ड चार्जको कारणले अनडेभलप्ड हुन्छ। सो कुनै पनि स्पेसिस यदि चार्जलेस छ, त्यसमा कुनै चार्ज छैन भने त्यसलाई चाहिँ हामी डेभलप अथवा स्टेबल भन्छौँ। सो विच इज द मोस्ट स्टेबल? न्यूट्रन इज द मोस्ट स्टेबल। एन्ड व्हाई इट इज सो? बिकज इट इज चार्जलेस। चार्जलेसको कारणले। ल पोटासियम क्लोरेटको फर्मुला भन त। पोटासियम क्लोरेट KCl3 KCl3 हो? होइन। क्लोरेट पोटासियमको के हुन्छ? पोटासियम आयन हुन्छ K प्लस र क्लोरेट आयन अहिले भर्खर बनाएको थिए ClO3 माइनस होइन? यो क्लोरेट आयन मैले भर्खर बनाएको थिएँ ClO3 माइनस। सो अब यो दुईटैलाई फ्युज गर। यो K प्लस र ClO3 माइनस मिलेर के बनाउँछ? यो दुईटा मिलेर के बनाउँछ? KClO3। यसलाई नै हामी भन्छौँ पोटासियम क्लोरेट। ठीक छ? हजुर सर। ल अब अर्को क्वेश्चन्स। Calculate the number of nucleons in oxygen atom
Calculate the number of nucleons in oxygen atom. Option number A 8. Option number B 16. Option number C 24. Option number D 32. के हुन्छ भन्नु त? Very good. न्यूक्लियन्स भनेको नम्बर अफ न्यूक्लियन्स भनेको एटोमिक वेट भन्न खोज्या हो. ओके हैन, अघि मैले भनेको थिएँ नि नम्बर अफ न्यूक्लियन्स भनेको सम अफ नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्यूट्रन्स. नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्यूट्रन्सलाई जोड्यो भने नम्बर अफ न्यूक्लियन्स आउँछ. नम्बर अफ न्यूक्लियन्स भनेको एटोमिक वेट हो. सो एटोमिक वेटलाई भन्न खोजिरहेछ. ठीक छ? Yes, sir. हजुर सर. ल अनि तिमीहरूको यो प्रिपरेसन यो घरमा यो यहाँ हामी पढाइसकेपछि घरमा कति घण्टा पढ्छौ? दिनभरि पढ्नुपर्छ है, दिनभरि पढ्नुपर्छ. 6 घण्टा सुत्ने, 1 घण्टा खाना साना यताउता गर्ने, नुहाई धुवाई गर्ने र बाद बाँकी टाइम पढ्नु पर्यो. ठीक छ? यो सोसियल मिडियामा बढी एक्टिभ भएर नबस्नु. यो म पीडीएफ बनाएर पठाइदिन्छु. त अस्तिको मैले जुन केमिस्ट्रीको पीडीएफहरु क्वेशन्सहरु पठाएको थिएँ त्यो गरायो सबैजनाले? सर मेरो WhatsApp मा खुल्दैन, यो मेसेन्जरमा पठाइदिनुस् न है. सर मलाई WhatsApp जोइन गरिदिनु. र त गर्दै छम सर केमिस्ट्रीको. ल गर यो सबै गर्नुपर्छ. र यो आज म फिजिक्स मलाई पठाइदेऊ है केमिस्ट्रीको. ल म फेरि पठाइदिन्छु, अर्को नि पठाइदिन्छु र फिजिक्सको पनि मेरो ग्रुपमा पठाइदिनु. हुन्छ म WhatsApp मेसेन्जर दुईटै पठाइदिन्छु. सर र यो फिजिक्सको पनि गर्नुपर्छ. र बायोलोजी त याद गर्न सकेछम. हजुर भन. सर मलाई यही नम्बरमा WhatsAppमा ग्रुपमा जोइन गरिदिनु. ए हुन्छ. तपाई गुड्डी हैन? आसिया. गुड्डीको बहिनी आसिया. ठीक छ. अनि यो अर्कै नम्बर हो यो? हजुर सर गाउँमा आएछु. तपाई यसो गर्नु यो मेसेन्जरमा त हुनुहुन्छ नि हैन? हैन सर. मलाई यादै नै चलाउन. ल ठीक छ. हुन्छ. भोलि यसैमा लिंक एकछिन पर्ख. जस्तै हुन्छ सर. यो जस्तै मैले अक्सिजन भने O2 भन्न बित्तिकै एउटा हुन्छ हेटेरो न्यूक्लियर, एउटा हुन्छ होमो न्यूक्लियर. हेटेरो न्यूक्लियर भनेको डिफरेन्ट हेटेरो एटोमिक पनि भन्छ, कन्फ्युज नहुनु. हेटेरो एटोमिक जस्तै HCl यो डिफरेन्ट एटम छ. हाइड्रोजनको पनि एटम छ, क्लोरिनको पनि एटम छ. यसलाई हेटेरो एटोमिक भन्छौं. र एउटा हुन्छ होमो एटोमिक जस्तै O2 Cl2. सो यिनीहरूको केसमा कस्तो बन्ड हुन्छ त? कोभ्यालेन्ट बन्ड हुन्छ. अब एउटा अक्सिजनले अब अक्सिजनको एटोमिक नम्बर हुन्छ 8. सो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो 2 र 6. आउटर मोस्ट अर्बिटमा 6 वटा इलेक्ट्रोन. त 6 वटा इलेक्ट्रोन यहाँ बनाऊ. 1 2 3 4 5 6. एउटा अक्सिजनको 6 वटा, अर्को अक्सिजनको पनि 6 वटा नै हुने भयो आउटर मोस्ट अर्बिटमा. 1 2 3 4 5 6. अब यो दुईटा यो जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोन युज गरेर यिनीहरूले बोन्ड बनाउँछ के. सो दुईटा बोन्ड बनायो. एउटा बोन्ड बनाउनको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ. यिनीहरूले दुईटा बोन्ड बनायो, त्यसैले 4 वटा इलेक्ट्रोन यहाँ के भयो? कन्ज्युम भयो. अब यो चाहिँ स्टेबल भयो. अब यो अक्सिजनको वरिपरि हेर 8 वटा इलेक्ट्रोन छ. हेर यसको वरिपरि काउन्ट गर 8 वटा इलेक्ट्रोन छ. अब बोन्डेड पेयर पनि यिनीहरूले युज गर्ने भयो. सो दुईटा 4 वटा 6 वटा 8 वटा 8 वटा छ कि छैन? यसको अक्टेट फुलफिल भयो. यो पनि स्टेबल भयो. अर्को इलेक्ट्रोनलाई चेक गर. योसँग पनि 8 वटा छ. 2 4 वटा 6 वटा अनि यो यतापट्टिको बन्डिङ पनि शेयर गर्ने भयो 8 वटा. यसरी अक्सिजनको मोलिक्युल O2 एक्जिस्ट गर्छ र यो जुन बोन्ड बनाएको छ यो चाहिँ कोभ्यालेन्ट बोन्ड हो. ठीक छ? त्यसैले डाइएटोमिक मोलिक्युल अथवा होमो एटोमिक मोलिक्युलहरूले कोभ्यालेन्ट बोन्ड बनाउँछ. तर हेटेरो एटोमिक जस्तै HCl को केसमा यो बोन्ड हुन्छ आयोनिक. यो HCl लाई यदि पानीमा हाल्ने हो भने एक्वस मिडियममा हाल्ने हो भने यो आयन्समा डिसोसिएट हुन्छ, बोन्ड्स हुन्छ आयोनिक. क्लियर भयो छोजिन्ज्यू? हजुर सर. थ्यांक यू सर. थ्यांक यू.
पूजाज्यूलाई केही क्वेसन छ? पूजा म्याडम? सर सर यो अहिले पढाइरहेको छ नि हजुर, सर यो यो हाम्रो- लिङ्कहरू सेयर गरिदिनु न मेसेन्जरमा। यो अपलोड गरेर लिङ्क पठाइदिन्छु। हस् हस्। ल